मजाले बस अब मेरो मेरो चिन्ता गरेर चाहिँ नबस नि भरे आइपुगिन्छ कति गरे हो ओ खाने कुरा हो बाइ गर्नु ल ल ल मजाले बस के ल्याइदिम भन्नु त उसलाई जे मन परे पनि राम्रो चाहिरो कुरो ल्याइदिएपछि खाइहाल्छ साह्रै मजा गयो भोलि राख्नु हो मै म सुनाइदिउँ त्यो गीत केटाले चाहिँ मुसुक हाँस्यो मोहनीलाई के गर्यो कसरी भन्नु तिमीले मलाई मन परायो केटाले भन्छ केटीले सोच्दै तिम्रो पिराधीभित्र हराइसके मैले पनि त तिमीलाई मन पराइसकेको छु भन्छ केटीले चाहिँ अनि केटाले त छक्क परेर लास्टमा त ला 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 हो त मैले जिस्कायो नभन्नु कि साँच्ची हो राजनलाई लिएर हिँड्न पो रमाइलो रहेछ शक्ति होइन मलाई एउटा मोबाइल खोजिदिनु न दाइ हो अँ यस्तै खाले भए पनि त्यो चाइनी चोला भए पनि पुरानो भए पनि हुन्छ मोबाइल चाहियो चल्ने खाले चाहिँ हो मैले अघि त्यो कपीमा लेखेको गीतको नामहरू देखाइन हो त्यो भरेर सुन्नुलाई क्या मेरो के अरे भाग्य नै उपाने ल ठिक छ मेरो के अरे शक्ति कुमार गोदर राजन बजार गर नि बजार गरेर चाहिँ सामान किन्नुपर्छ ल के सामान सामान म राजनलाई के किनिदिउँ ल एकजना नन्दु दङ्गाल भन्ने नि अमेरिका भन्ने ठाउँ थाहा छ विदेश होइन हो अमेरिकाबाट नि राजन राजनलाई चिन्नु हुँदो रहेछ उहाँले अनि राजन भाइलाई चाहिँ कपडा किन्नु पर्यो घडी किन्नु पर्यो भन्नुभएको छ है आज चाहिँ राजनलाई म के किन्छु सबै ज्ञानी भएर लाउने ल हुन्छ मैले भनेको मान्नुहुन्छ नि अस्ति चौताराबाट लिएर आउनेको तपाईँले नै अनि ए यो गाडी नम्बर थाहा छ मेरो गाडी नम्बर 8842 हेर त लु म कहिले काहीँ मेरो गाडी नम्बर बिर्सिन्छु उसलाई थाहा छ क्या मैले अघि भर्खर त हेरेको त अनि अनि राजनलाई लिएर आज बजार जाँदैछौँ बजारमा चाहिँ राजनको स्वभाव कस्तो हुन्छ है ऊ कतिको गुड भएर बस्छ राजन अनि बजारमा राम्री राम्री केटीले राजन भनेर फोटो खिच्न भन्नु भने के गर्नुहुन्छ अनि राजन त्यहाँ आश्रममा बस्ने हाम्रो दिदी बहिनीहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ तपाईँ भन्नु ल तिमी ल सबैलाई चाहिँ तपाईँले जो जो मान्छे भेट्नुहुन्छ नि अब सबैजनालाई तपाईँ भन्नु ल मोबाइल हो जस्तै भए पनि चल्नेवाला चाहिँ किन अब चाइनिज किन अब तपाईँहरूले बोकेको जस्तो स्यामसुङ हो SAMSUNG नाम पऱ्यो अरे राजन के हो इङ्ग्लिस पनि बोल्न थाल्यो त अनि राजनले अनि स्कुलमा नेपाली पढ्दा नि नेपाली पढ्दाखेरि चार पाँचना सर नहेरी भनिदिने रे नि त होइन मैले भनेको नि यो गाना राजन बजारमा हराइयो भने के गर्ने हराइँदैन हराइँदैन हराए पनि म पुलिस थानामा नभए कुरा गरेर म आफ्नो मान्छेको नम्बर दिइहाल्छु अनि फोन गरेपछि तपाईँ बोल्ने फल्ना हो भनेर भनेपछि यहाँनिर हो त भनेर भने तपाईँ यहाँ फल्ना मान्छे यस्तो परेर आइरहेको छ यहाँ बिहोस परेर बसेको भनिदिने भन्दैन त अनि पुलिसलाई कुरा गरेपछि पुलिसले अनि आफ्नो मलाई सबैको नम्बर थाहा छ राजन हामी हामी भाग्य नै उपानेहरू कहिले आएर चाहिँ घुमाउँछ भन्दै हुनुहुन्थ्यो अरे हो त अनि तपाईँले नै भन्नुभएको होइन त हामी अब अहिले म 20 तारिक आएको बेलामा म घुमाउनु लान्छु अनि जानुपर्छ भन्नुभएको होइन तपाईँले अस्ति अन्त म सोधेको हो अब राजनलाई बजारमा म के किलो सर ठुलो बजार आयो है ठुलो बजार आयो कुन बजार भानु चोकको बजार जस्तो हो कुन बजार हो राजन ल ल म यी पर्खिनु भन्छु म एकैछिन पर्खिनु है कता लेखेको छ कञ्चनबारी मोरङ देख्नु भयो नि मलाई जस्तो यसरी पढ्नु पनि कसलाई आउँछ मान्छेलाई एउटा अक्षर पुगेर पढ्नु र बुझ्नु पर्छ क्याम लाउँछ कुन हजुर माछा पुच्छ रे ब्याङ्क देख्नु भयो नि ल हेर्नु हो त्यसरी सोध्दै जानु त म हेरेरै भनिदिन्छु राजन ल ल अनि भाग्य दाईहरूसँग घुम्ने हो नि अनि हामीसँग घुम्न आउँदा डर लाग्दैन के को डर त मैले जे पाएँ त्यही खाएको छुइनँ मुखमा जे आएँ त्यही भनी बोलेको छुइनँ होइन राम्रै कुरो राजन हामी चाहिँ जाडक्सी खान्छौँ कि खाँदैनौँ
मलाई त तपाईहरु धेर जस्तो चुरोट खैनीहरु चाहिँ खान्छ लुट त रक्सी चाहिँ हैन है लुट राजन हामी चाहिँ चुरोट पनि खादैनौ त हैन खानु त खानु कि जेसुके खानु कि यो रक्सी जान चाहिँ नखानु है बुझ हो रक्सी जान खायो भने फेरि बाँच्दैन छिटै मर्छ त राजनले खान नखाने आठोडै कुरा हामी पनि खादैनौ नि ओ हो त्यस्तो चाहिँ नखानु कुरा त खानै हुन्न नि राजन मोबाइल चाहिँ किन दिनु ल आज यसो गर्नु तपाईलाई कस्तो मोबाइल चाहिन्छ भन्नु कि म तपाईलाई तपाई किन भए यता सुन्नु त मोबाइल हो यस्तो Samsung मोबाइल नभए पनि नि त्यस्तो टिकटिके चाइनीज मोबाइल भन्दैन हो त्यस्तो पुरानो ठूलो खालको पनि हुन्छ ठूलो खालको खोज्दिनु न त पुरानो भए पनि हो राजनलाई आज म के किन दिन्छु भाग्यदाई भएपछि केको टेन्सन है ल ठीक छ तपाईको नाम भाग्य नै हो पनि हैन हो नि तपाईको नाम के त हो अब त के बिर्सिन्छु राजन राजन अनि मेरो नाम त अभागी पो भन्छन् त अभागी मान्छेको कुनै कुनैको नाम पनि एउटा न एउटाको कुनैको पनि तीन चार वटा हुन्छ नि मुखले बोलाउने बेलामा अर्कै नाम लेखेर दिने अर्कै नाम हो त्यस्तो हुन्छ के कोही कोहीको हो ल त्यस्तो भयो भने सम्झिन गाह्रो नि हो त कोही कोहीको त्यस्तो हुन्छ के दर्शकिन हामी राजनलाई लिएर बजार घुम्दै छौं राजन आश्रममा यति अनुशासित यति असल भएर बस्नु भएको छ उहाँको इच्छा चाहिँ म आश्रममै बस्छु म औषधि पनि समयमा खान्छु तर मलाई एकचोटी बजार देखाइदिन्न राजनको बजार हेर्ने इच्छा ठूलो छ राजन बजारमा आएर के हेर्न मन छ यस्तै डुल्नु घुम्नु हो अनि मलाई एउटा रेड मोबाइल चाहिएको छ मोबाइल हो सुन्नुको लागि त्यो कपीमा लेखेको थियो अघि हेर्नु भयो नि हो त्यही के मेमोरीमा भराएर कानमा इयरफोन जोडाएर सुन्नु अरे हो त्यस्तै म अरू जस्तो आलु पारे पनि सुन्दिनँ हो कपीमा लेखेको सानोमै सुनेको पुरानो नेपाली लोक भाका पूर्वेली लोक भाका अनि एउटा दोडा मात्रै हिन्दी गाना चाहिँ एउटा दोडा मात्रै छ हो कुन कुन भन्दै हिन्दी गाना दुईटा तिनटाको नाम भन्ने जीवन अपना सारा सनम तेरे नाम भन्छ अगाडि यो तेरे नाम जीवन अपना हो छोरी मान्छेको छोरीको फेरि एउटा हिन्दी गाना सुनाइदिए दिल खो गया हो गया कृषि कार गुरासिका मेल गया भन्छ अनि नेपाली अञ्जु पन्तको गीत चाहिँ कुन थाहा छ राजा अञ्जु पन्तको त के अरे बसन्त यहीँ बस्न खोचाए हलो लाएर लाएर यो हो मेरो प्यारो भन्दा प्यारो माइती गर माइती गर अनि राजनले को को गायकलाई चिन्नुहुन्छ हेर जस्तो मलाई गायक मन परिने भनेको त्यही अञ्जु त अञ्जु पन्त हो एउटा म केटा र केटीको गीत सुनाइदिए पनि हाँस उठ्दो गीत केटाले के भन्छ केटीले के भन्छ अनि केटाले लास्टमा छक्क परेर ला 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 भन्छ नि म सुनाइदिउँ त्यो गीत केटाले चाहिँ मुसुको हाँस्यो मोहनीलाई के गर्यो कसरी भन्नु तिमीले मलाई मन परायो केटाले भन्छ केटीले सोच्दै तिम्रै पिराधीभित्र हराइसके मैले पनि त तिमीलाई मन पराइसकेको छु भन्छ केटीले चाहिँ अनि केटाले त छक्क परेर लास्टमा त ला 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 हो त मैले जिस्कायो नभन्नु कि साँच्ची हो राजनलाई लिएर हिँड्न पो रमाइलो रहेछ त शक्ति होइन राजनको गफ गराई बबाल अनि राजनले चाहिँ के भने अनि राजन त्यो ला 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 भनेर केटा चाहिँ किन अचम्म पर्यो त त्यो गीतमा छक्क परेर क्या केटीले केटालाई मन पराइसकेको छु भनेछ नि त गीतमा यो गीत यस्तो हो राजन म गाउँछु ल सँगै गाउन ल है मुसुकै हाँस्यौ मोहनी लायो के गर्यो ओ यही भनेको कसरी भन्नु तिमी यस्तै छोड्ले गाउँछ पर्यो सुस्तरी तिम्रै पिरती भित्रै हराइसके मैले पनि त तिमीलाई मन पराइसके यस्तो राजन शक्ति कुमार दाई पनि गीत गाउनुहुन्छ नि त राजन ऊ पनि गायक हो नि गायककार मेरो गीत सुनाउँछु ल राजनलाई ल ल तर पछि आउँदा फेरि मेरो गीत सम्झिनु पर्छ है ए ल सासु कलाकार हो मेरो स्वामी कलाकार सासु कलाकार हो मेरो स्वामी कलाकार राजन गाली पड्काइदिने झुलक्यो घाम घमाइलो हातमा रमाइलो झुलक्यो घाम घमाइलो यसै रमाइलो मेरो गीत हो राजन राजन किन पन्जा किन खोल्न खोजेको पन्जा लाएर पड्का हेर्नु त पन्जा लाएर त्यति स्वर आउँदैन हातै कस्तो गर्मी भयो हो गर्मी हुन्छ नि त पन्जा यहाँ विराटनगरमा त घाम छ नि त राजन चर्को घाम चर्को घाम भएपछि गर्मी हुन्छ शक्ति राजन जस्तो मान्छे चाहिँ कमै भेटिन्छ होइन उसँग यस्तो एउटा क्षमता छ कि जो अलिकति
आफ्नो तनाव छ हैन केही कुराहरुको चिन्ता छ भने राजनको भिडियो खोलेर हेर्यो भने पुरै रिफ्रेश गराउने खालको हुन्छ के धेरै जनाले हामीलाई त्यसरी पनि रिस्पोन्स दिनु भएको छ राजनको भिडियो कति तनावमा थिए बेलकार राजनको भिडियो हेरेको रिफ्रेश भयो भन्नुहुन्छ धेरै जनाले उसको बोलीमै त्यस्तो छ मैले धेरै जना यस्तो हामीले धेरै जना भेटिरहँदा कति जना चाहिँ जस्तो एकछिन गफ गरेपछि एकछिनपछि बोल्नै नखोज्ने हुनुहुन्छ नि त धेरै जना हैन बोल्नु सक्दैन बोल्न पनि सक्दैन उ त्यसै भन्छ त मेरो स्वर सुनेर राजन चाहिँ मजाले बोल्दैन भन्छ के भन्नुहुन्छ रे तेरो मुख दुख्दैन धेर बोलेर तेरो घाँटी सुक्दैन तेरो घाँटी खिसखिसिँदैन भन्छ अनि के भन्नुहुन्छ मेरो यत्रो अढाई लिटर जम्बु एक घन्टामा दस लिटरै लडाएको मेरो शक्ति चाहिँ कहाँ जाओस् नि त भन्नुहुन्छ लुचुक्क बोल्दै छ अघि देख्नु भएन वा स्प्राइट खाएर अगाएको बिर्सिनु भयो फेरि अनि राजन मलाई अघि किन स्प्राइट नदिएको त कस्तो म त अनि तपाईँले माग्नु त भएन अनि मागेको भए दिनुहुन्थ्यो तर त्यो स्प्राइट जुठो थियो नि त होइन राजन जुठो भए पनि अर्को थियो नि त हरियो डिउ सुन न राजन अनि राजनले त हामीलाई बिर्सिने अनि राजनले के भनेर थाहा छ अस्ति भाग्यदायहरू नआए पनि हुन्छ भनेको अरे नि त भन्छ त्यसो भनेको लु भन्नु त त्यो भन्नेलाई चाहिँ मेरो अगाडि ल्याउनु त भने पो अरे झन् कहिले आउनुहुन्छ भनेर म सोधेको सोधै चाहिँ गर्दै हो त्यसो पो भने राजन ऊ पर बोर्डमा के लेखेछ बाटोमा बाटोको बिचमा विद्यालय छ विद्यालय स्कुल के अरे विद्यालय भनेको विद्यालय भने पढाउने स्कुल राजन हजुर आज बजार घुमेर टक्क सामान किन्नुपर्छ ल एउटा पुरानो मोबाइल चाहिँ खोजिदिनुहोस् न म तपाईँलाई भोलि मोबाइल लिएर आउँछु बुझ्नुभयो आजै खोजिदिनु न अनि राम्रो ल्याउनु परेन के को पुरानो सुन्नु तपाईँको डायरीमा भएको कुराहरू म सबै फोटो खिचेर लान्छु होइन अनि त्यसको बाट त्यही गीत हालेर ल्याइदिन्छु ल भाग्यदाईले भनेपछि ल्याइदिनु हुन्छ कि हुन्न भन्नु ल्याइदिनु हुन्छ नि भाग्यले त ल्याइदिन्छ ल यहाँ शक्ति साँची बसेछ है शक्ति अघि मैले राजनलाई कति कुरा भनेको छु नि होइन राजनले आज हामीले भनेको मान्ने भन्नुभएको छ त्यो एउटा पुरानो टोपी त आज सुत्तै फालिदिने हो त्यस्ता त्यो उताको टोपी अहिले त नयाँ टोपी टिलिक्कै टल्केछ राजनको राजनलाई लिएर आज हामी यात्रामा निस्केका छौँ विराटनगर यो सहर राजनको लागि दुईवटा कुरा जोडिएको छ राजनका बुवा पनि यही सहरमा लुकेको भनेर पटक पटक यतै कहाँ छ देखियो भने के गर्ने अहिले देखेपछि त म त्यसलाई चिनि त हाल्छु नि अनि के भन्ने बुवा नमस्कार भन्ने कि नभन्ने भेट्दा त भेट्दैन त्यसलाई अनि बाबालाई पनि त्यो त भन्ने हो त नागरिकता पनि बनाइदिएको छ अनि यस्तो अपराधी पो त त्यो त महा अपराधी यसले सानोमा मम्मी नक्कलीलाई नहेरेर त ऊ अर्कोसँग पोइला गएको थियो मेरो मम्मीको मान्छेले संसारमा मम्मी डेडी भनेर बाबा आमासँग बाइकमा चढेर डुल्नु घुम्नु गएको देख्दा आफ्नो कति चित्त दुख्छ कति आत्मा मन रुन्छ भित्र मान्छेको छोरछोरीले एकैछिन अब बाउ चाहिँ काममा गएको हुन्छ बाबु बिहान काममा गएर बेलुका आउँछ सुत्नुको लागि अनि घरमा अनि भात खाने बेलामा 9-10 बजी आउँछ अनि बुढीले के भन्छ बुढोलाई हो भरे आउँदा यस्तो ल्याऊ यस्तो छैन यहाँ भन्छ बुढीले अनि लोग्नेले टुप्लुक्क ल्याइदिन्छ अनि छोराछोरीले एकैछिन बाबुलाई भेट्नु नपाओस् त मम्मी डेडी कहाँ गयो कतिखेर आउँछ कति भन्दा कस्तो रुन्छ दुई दुई दिन मान्छेको घरको ठुलो मुर्की तपाईँहरू जस्तो होइन कहिले काहीँ राजनले बोल्दाखेरि हाँसिराख्दाखेरि मनै छुने कुरा गर्छ क्या राजनको त्यो भोगेको कुराहरू चाहिँ उसले यस्तो पीडामा भन्छ नि राजन हजुर अहिले त जिन्दगी पहिले जे भयो भने अहिले त राम्रो छ नि तपाईँ अब यस्तो ठाउँमा आउनुभएको छ नि मानव सेवा आश्रम छ नि त्यहाँको सरले के भन्दै हुन्थ्यो थाहा छ राजन अब हिरो होइन राजनले अब मानव सेवा आश्रमलाई सबैलाई हेल्प गर्ने मानव सेवा आश्रममा अरूलाई उद्धार गर्ने है राजन त प्रधानमन्त्री बन्ने मान्छे होइन त अलिक अनि ज्ञानी हुने ज्ञानी त उसलाई भन्नै पर्दैन क्या राजन अलरेडी ज्ञानी क्या कहिले खराब भयो त कहिले पनि भएन नि राजन फेरि त्यो उता त जाने होइन नि फेरि बुझ्नुभयो नि घाटमा गएर पछि उता चतरा चाहिँ घुम्न जानुपर्छ पछि राजन तर मेलाहरूमा जानुपर्छ अनि त्यहाँलाई बोलबम मेला अनिल सरोवरलाई पनि गएर भेट्नुपर्छ अनिल सरलाई म चिन्छु नि उसको फोनै गर्ने भए अहिले म उसको घरको फोन नम्बरै बताइदिन्छु 0-25-55-00-42 राजनको एउटा पौडेल साथी हुनुहुन्छ नि
पौडेल साथी हैन उ अरको त्यो केरे मलाई कोक किन दिने मेरो काकाइ जस्तो केरे युराज श्रेष्ठ युराज हो हिजो हामीले भेटेको थियौ के के भन्नु हुन्छ थाहा छ सर बेन चलाउने हो 12 छ 73 20 नम्बर हो युराज सरले के भन्नु भयो थाहा छ राजनलाई तपाईहरुले यहाँबाट लिएर गएर सारे राम्रो गर्नु हो राजनलाई त्यहाँले अलिअलि दुःख पाएको थियो अहिले त कस्तो राम्रो ठाउँ मानव सेवा आश्रममा पुगेको छ राजन भन्नुहुन्थ्यो अनि राजन पनि खुसी छ कि छैन भनेर मलाई सोध्नु भएको थियो अब म गरे के भन्दिनु त भनिदिनुहोस् न अरु के हैन उल्लाई म कोकको चिन्ताले म कोक पनि सानो गरी लडाउँदैन बाबाले मान्छेको सातो बुद्धले उडाइने गरी खाइदिन्छ कोक पनि तपाईले किन्दिनु हुन्थ्यो रे हो पहिले नै तपाईले त्यही भएर नम्बर दिएको अरे हो त त्यसलाई भन्नु नि हो अनि हेर्नु न के भन्छ हो त अनि भन्छ राजन उयो के लेखेको छ यो भित्तामा क्यान्सर रोग सम्बन्धी सम्पूर्ण उपचार तथा शल्यक्रिया रेडिएसन थेरापी मेडिकल अनकुलनी दिमाग त नि यो त कसलाई आउँछ मान्छेलाई एउटै अक्षर बुझ्न 10 घण्टा लाग्छ यति छिटो पढ्दिन्छ त्यही त मैले भनेको त बाऊ आमा जाठा जाठीले नहेरी छाडा छोडेर म यस्तो भयो अहिलेसम्म म त्यसकै काखमा परिएर बसेको भए यसरी तपाईहरुको जस्तो गरी म यो नेपाल भरिको जागिर खाएर चत्राको त्यो हनुमानको जत्रो मूर्ति नै पार्दैन मान्छे बियोस पार्दैन मान्छेले मलाई अहिले कस्तो भनेर सोचिराछ हो प्रधानमन्त्री नेताजी भन्छ राजन अब त्यो त्यस्तो विगत जे भए पनि नि बाआमालाई गाली नगरौं होला बाआमा खराब भए पनि हुन्छ के त मलाई एउटा मोबाइलै किन्देको छैन अनि म छुइन नागरिकता बनाइरहेको छैन अब नागरिकता बनाउन चाहिँ लाउनु पर्छ ल मलाई मोबाइल भरे बेलुका सम्म खोज्दिनु ल ल भरे बेलुका सुन्नु बेलुका भन्दा पनि अहिले त रात पर्न आट्यो नि त म भोलि तपाईलाई मोबाइल लिएर आउँछु त्यहाँ के भन्नु भने आश्रममा तर मैले मोबाइल लिएर आएपछि तपाई एकदम गुड बन्ने ल ल ल त्यो प्रमिस नि अनि त्यो कपीमा लेखेको त्यो मोबाइल मेमोरीमा त्यो कपीमा लेखेको गीत पनि भराइदिनुस् ल मलाई गीत भर्नु पनि हतार चाहिँ हुँदैन के जति दिन लाग्छ कति दिन लाग्छ लागोस् त्यो भर कपीमा लेखेको चाहिँ भराइदिनु ल त्यो मोबाइल दोकानेलाई भन्दिनु यो गीत भराइदेऊ कुन कुन अक्षर बुझ्छौ तिमीले त्यो त्यो अक्षर पस्ने पस्ने चाहिँ पढाइदेऊ भन्नु अनि राजनको अक्षर नबुझ्ने कुरै हुन्न नि फेरि हैन त्यही त कुनै कुनै त बुझ्दैन नि त मेरो जस्तो अक्षर लेख्न कसलाई आउँछ संसारमा मान्छेले लेख्छ कुनै सत्र मुजाको अक्षर कुनै गोरु कहाँ जत्र कुनै लेख्छ मेरो जस्तो मेरो अघि देख्नु भयो कुनै ठुलो सानो कुनै अक्षरमा केही थियो राजन एकै नाश राजनलाई लिएर हामी बजारतिर बाटो क्या विशेष गरी अब उसलाई ऊ भएको छ हामी केही कुरा उसलाई किनिदिन्छौँ पनि अनि राजनलाई मलाई नन्दु दङ्गाल भन्ने चस्मा हुन्छ तपाईँलाई यहाँ शक्ति दाई र भाग्य दाई भएपछि सकिएन अनि अर्को एकजना हुनुहुन्छ है तपाईँ हामीसँग जाने समीर सुवेदी बुझ्नुभयो जम्बु कोक लिएर आउने राजन अनि मलाई अस्ति बिहा गरेको भनेर मेरो घरमा अहिले के भन्दै हुन्छ थाहा छ कहाँ केटी बिहा गरेको छ लु लिएर आइज भन्नुभयो म बिहा नगरेको मान्छेलाई मलाई तपाईँको घर पनि लगेर छिराउनु न मेरो घर छिराउनु अनि मेरो बुवा आमालाई भेटेर के भन्नुहुन्छ ढोक्छु म राम्रो गरी खुट्टामै ढोगेर नमस्ते नै गर्छु बुवा आमा त बुवा आमा हो नि त हैन ल अनि के भन्नुहुन्छ अनि बोल्नु भयो भने राम्रो गरी सोधखोज गर्नु भने म भनिहाल्छु नि सक्छु हो अनि राजनलाई नि मेरो मम्मी नारायणगढ हुनुहुन्छ के नारायणगढ सारीमाको ठाउँमा हो पश्चिम बकुलर काडी चितवनदेखि अलिकति अगाडि त्यहाँ हुनुहुन्छ कहाँ चस्मा घर अहिले आम्ला त्यहाँ अहिले आउनु सुन्नु सुन्नु घरमा आउँछौँ टेन्सन छैन यहाँ पनि हो हेर्न त बाटोमा के छ अहिले लिएर हामी उसलाई अलिकति तल लिएर जाने कालो कलरको सिसेवाला किन्नु राजन राजनको गर्लफ्रेन्ड छ अरे नि त फेरि मेरो इन्डियाको दोडा दिदी बहिनी ए बहिनीहरू छ राम्रो अनि राजन तपाईँको बहिनी हुनुहुन्छ कि हुनुहुन्न छ नि मेरो बहिनी दुईवटै छ कान्छी मम्मीपट्टिको बाबुले बिहा गरेको कान्छी बुढी ल्याएको उतापट्टिको बहिनीको नाम रेजिना श्रेष्ठ मेरै आफ्नै मम्मीपट्टिबाटको काखबाट जन्मेको मेरो बहिनीको नाम रोजिना श्रेष्ठ अनि बहिनीहरूको कतिको माया लाग्छ लाग्छ नि अब के गर्नु देखा परौँ मुख हेरौँ भने देखै पर्दैन कहाँ गएर देख्नु फोटो भए पो फोटो खिचे फोटो नम्बर फोन नम्बर लिएर मजाले फोन गरेर बोलचाल गरेर देखा परिन्छ बहिनीहरूलाई के भन्नुहुन्छ बहिनीहरूले त मलाई दादा भन्छ दादा भन्छ कान्छी मम्मीपट्टिको छोराले भाइ बहिनीले के भन्छ मलाई ओ दाइ तपाईँको बाउ त महा कप्ती अपराधी रहेछ तपाईँको चित्त दुखाएर मन्द्रुवाएर हेर्नु त हामीलाई ढाँटेर हाम्रो मम्मीलाई बिहा गराएर हामीलाई जन्माएर मऱ्यो तपाईँको बाउले त तपाईँले सोध्दै खोज्दै राजन उहाँ चाहिँ को हो मेरै बहिनी
Rojina. Rajan abah garma bosnu persa bandung lagi, sayi. Abah ferry masan garda pergi nih, ini nih. Lo. Unjau nih. Mobile sih, kujadi dinius nih. Aja mobile mas, Rajan kedun. Mobile aja kayak attention. Gita sunnu napa, roti lagi kopi mah deh aku harus. Apa memang orang itu? Kun gita sunni Rajan mau sunni dia. Nepali lo, baka purbeli lo, baka Nepali lo gita. Purbeli lo, baka sunnu napa ya? Purbeli lo, baka banding mah orang itu sunni kok? Baka hutang aja lah di Kotang jilla diktel bazara, diktel bazara, lai lai samjana mau cew hajara, diktel bazara, lai lai samjana mau cew hajara. Ya yogi, Sakti dai lagi gitu gaun sih gaun manche mau apa? Besi tuh baik aja. Aba apa lagi gaun aja, na? Karena Rajan kok git selection beri, ya cuma kayak gitu. Kostu oil pun mau aja, ulle purbeli warna sak. Kayak khotang jilla, thik ke dimah ma? Thik ke deh gitu aja. Malah beri orang aja nih aja. Rajan. Rajan le, aba Rajan ya, misalnya ek thoma gumne dan persela porsi, dua hari pasari. Lo. Bagi dai orang sana tuh gumne gak insani. Ani tes pasari jeh. Tapi, time mah usah dikhane, time mah bosne, time mah sutne. Oh, ini nindra laksan tapi lah? Mau nindra sih lag deh, nau teti. Kena? Kena? Mulai dari ke mobile ke tension. Tension leh? Kan mah gitu semua tau. Oh, ini mobile aja sih, tapi nindra laksan. Laksan ya? Aja kudin na mobile sih. Aja tuh gitu, baru baca. Sunu sunu. Gitu sih baru 20 hari joinnya. Lah, leh na. Atmi lah umpoi leh. Laksan na. Tapi ini ke mobile nih. मैले किन्न लागेको छु है त ल भोलि बेन टुक्रुक तपाईसँग आइपुग्छ बुझ्नु भनी आज चस्मा किन्ने के किन्ने थाहा छैन ल ल हैन यहाँ शक्ति दाई भाग्य दाई भएपछि नि मलाई अमेरिकाबाट आको छ है तपाईलाई चस्मा सस्मा किन्दिनु त्यो भाइलाई हिरो बनाइदिनु भनेर नन्दु दंगाल को अरे भन्नु त नाम नन्दु दंगाल दंगाल ल के हो भन्नु त नाम नन्दु दंगाल नन्दु दंगाल नन्दु दंगाल दाईलाई धेरै धन्यवाद भन्नुस् त Nandu Dangal Dailai dere dhanyabad. Yes, good. Wah manche ramailo hununcha ni hai. Dailai pachi aisi bhetnu parcha la. Rajan kina anda Rajan lai teti maya garera saman kindinu hai bhaiharu bhanera pathaunu bhayepachi ta. Anta Dailai ta bhetnu paryo. Rajan. Dailai dhanyabad pani bhannu paryo bhetera. Rajan le aafai kapda nakineko chai kati bho? Thupro. Maile ta aile sama kapda ta kineko pani chaina. किन नि हेर जस्तो खाली मेरो जिब्रोले किन्ने भनेको पैसा हुँदा त खाली जम्मु मात्र अनि कपडा किन्ने पैसाले चाहिँ जम्मु किन्ने अनि हुन्छ त कपडाहरु त मलाई सशस्त्र प्रहरीहरुले दिन्छ चत्रामा सशस्त्रमा एउटा मेरो धनी सिपाही अङ्कलको नाम के हो म बताइदिम राम बहादुर मगर अहिले त्यसलाई मैले किन धनी सोचेको थाहा छ के दिएको थियो म भन्ने पाँचवटा भेस तीनवटा आर्मीको ड्रेसको त्यो छोटो बाउला भएको टी-शर्ट दुईटा जिनिसको पेन दुईटा हाफ पेन जाडो मनाउने दुईटा टोपी दुई जोड मज्जा त्यो पनि सिपाही ठूलो मान्छे भए पो आ ठूलो मान्छे भन्नु बिचारा तेरा बाबा मान्छे त्यो दिमाग हैन बोजुले कहाँबाट ल्याएर दिन्छ अहिले तेरो बोजु सास गएर बित्नु पनि सक्छ अनि त कति दुःखमा पर्लास भनेर माया दयाले कोराएर पनि हैन सोधिदिएको हो बिचारा अहिले त्यो दाइ कहाँ छ होला यो कोरानाले गर्दामा म र बाजी उदोमा छ बा के छ त्यो त भन्नु न अनि के हुनु पनि सक्छ नि त मैले ठीक भनेको बे नि भने ल भन्नु हैन अनि त्यस्तो भन्ने हो त हैन यस्तो हेरिरहनु भयो राजन राजनको भिडियो हेर्दै हुनुहुन्छ राजनको भिडियो हेर्दै हुनुहुन्छ कति खुशी हुनुभयो होला राजन Rajan, kami ini, kita jalan-jalan India pun kita orang, ayo, ini kita kerne. India, Sindia itu jalan pertama.
यसको नाम दुईटा हो क्या कि पल्सर कि स्कुटी यो गाडीको नाम नम्बर चाहिँ कति अरे 8872 मैले दुवटा चाहिँ बिर्से के हो रमाइलो भएको छ राजनसँग जोस राजनलाई मानव सेवा आश्रम भित्रको मायाले धेरै उ भइसकेको छ अहिले उले बोल्ने शब्दहरू केही फरक आका छन् आश्रम भित्र अरूलाई काम सघाउनु हुन्छ कि हुन्न मलाई पहिले मेरो हातमा मोबाइल परोस् अनि मात्रै सघाउँछु आज राजनको मुटुले मोबाइल मागेर नेपाल भारत सहयोग परियोजना मैले भनेको मलाई जस्तो त्यसरी पढ्नु पो लाग्छ मान्छेलाई एउटा अक्षर बुझ्नै 10 घन्टा राजन अब त्यहाँबाट उता गएपछि त इन्डिया पो पुगिन्छ त के गर्ने जाने कि नजाने यो यतापट्टिको झन्डा कहाँको हो कसको झन्डा हो त्यो नेपालको तलको झन्डा हामी राजनलाई घुमाएर अब यता इन्डिया त होइन होला तर इन्डियाको बोर्डर नेपाल मनपर्छ नि गाउँमा बस्न मन लाग्छ कि सहरमा राजनलाई सहर किन नि सहर बजारमा त गाडी कुदे कुदे 10 घन्टै सुरुमा आएको गाडी नै आधी ठाउँ पुग्नु पाएको छैन है अर्को आउँछ अन्त पुलिसहरूले लाइन लगाएर कुदाउँछ त्यहाँ ठोक्कर खान्छ कुनै कुनै बाइक कस्तो कुदाउँछ अनि सुन न बाइक स्पिड कुदाउनेलाई के भन्नुहुन्छ तपाईँ म त त्यस्तरी त चढेको पनि छुइनँ एकखेप चाहिँ मम्मीको घरमा जाँदा पोहोर परेर हजुरआमा नबिद्ध गाएर चढ्दाखेरि चाहिँ मैले चढ्ने त्यसले भनेर ओ म त स्पिड कुदाउँछु फेरि लडिस मरिस भने म केही जान्दिनँ र समात्ने फेरि भनौँ त्यसको बुढीमा मैले खाएको शक्ति नै निकाली गरेर समातिदिएर त्यसको झन् भात खाएकै निकाल्दै हो पो त शक्ति भनेको चाहिँ बुलेट बाइक कुदाउने मेरो नाम चाहिँ के अरे तपाईँको नाम शक्ति कुमार गोदर मेरो नाम त बिर्सिसक्यो भाग्य नै हो सुन्न अब राजनलाई हामी बजारमा गएर केही चिजहरू किन्छौँ होइन अब कस्तो भइरहेछ भने उसलाई घुमाउन अनि राजनको भिडियो हेर्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ राम्रो ए राजन मैले त राजन यहाँ मोबाइलमा पो सोध्दैछु त राजनको भिडियो हेर्दाखेरि तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ राम्रो लाग्छ होला धेरैजनाले हेर्नुभएको छ हामीले त्यस्तो ठुलो केही गरेको होइन यो चिज एउटा सामान्य मानिस तपाईँ हामीले नै गर्ने काम हो यो ए भगवान्ले गर्ने यो गर्ने केही पनि होइन हो कि न शक्ति एकदम सामान्य रूपमा यो त एउटा आत्माले गर्ने काम हो होइन हामीले त हामीले देख्यौँ जब राजनलाई देख्यौँ देखिसके पछाडि यो आवश्यक छ आर्यघाटमा वर्षौँ बिताएको व्यक्तिलाई चाहिँ आर्यघाटमा सधैँ राख्नुहुन्न त्यहाँबाट चाहिँ केही न केही राम्रो गर्न सकिन्छ कि तपाईँहरूको माध्यमबाट भनेर हामी त्यहाँ गएका हौँ त्यहाँ गइसके पछाडि तपाईँहरूकै साथले स्पेसल्ली मानव सेवा आश्रमको सहयोगले सेवाले त्यहाँसम्म पुर्यायौँ अनि तपाईँहरू जस्तै मनकारीहरू हुनुहुन्छ नेपालमा परेको हरेक व्यक्तिको सानसानो दुःखमा तपाईँहरू रात दिन सहयोग गर्न तत्पर हुनुहुन्छ त्यो सहयोग गरिदिनुहुन्छ र राजन जस्तो व्यक्तिलाई धेरैजनालाई खुसी बनाउने प्रयास हामीले भन्दा तपाईँहरूले धेरै गरिरहनु भएको छ कति सुझावहरू दिनुहुन्छ त्यही सुझाव अनुसार हामी केही कुरा बिग्रियो भने सपार्दै अगाडि बढिरहेको छ राजन तपाईँहरूकै हात ऊपर के बोकेर लिएर आउनु भएको होला खोइ पारि हेर्नु त गाई भैँसीलाई गाई भैँसी अहिले राजनलाई हजुरआमाको चाहिँ याद चाहिँ कतिको आउँछ आइहाल्छ नि मान्छेलाई हजुरआमाले मेरो हजुरआमाले के भनेको थियो उहिले नबित्दै म भनिदिन्छु तैँले म मरेपछि साह्रै दुःख पाउँछस् भन्नुभएको थियो अनि त्यस्तै भयो त दुःख चाहिँ पाउनु भयो कि भएन तपाईँले होइन मलाई दुःख भनेको के भने दुःख चाहिँ मेरो बस्नुलाई चाहिँ बिजोग हो क्या एक ठाउँ बस्ने लाउनु त मलाई टेन्सनै छैन खाना लाउनु डुलेर पनि अहिलेसम्म खोइ म हिँड्नै परेको छैन माग्नु हो बस्ने टेन्सन बस्नु चाहिँ अहिले त बस्ने ठाउँ ठिक छ नि ल ठिक छ राजन हजुर अब उभिएर एकछिन बाहिर उभियौँ ल ल
किनभने यस्तो फ्रेस ठाउँमा छौँ नि त हामी हो कि न अब हामी ठ्याक्क उभिने अनि यसो हेर्ने अनि हाम्रो त्यो तपाईँलाई गाडी कसरी खोल्ने आउँछ राजन भनेको राजन हो नि हिरो हो नि अहिले हामी विराटनगरको सहरबाट गाउँतिर आइसक्यौँ राजन अनि यो त यता हेर्नु त एकचोटि फोटो खिचौँ ल सम्झना राख्नु पर्यो नि त हिरो भन्ने हो नि यस्तो गरिदिनु न त ल है अनि हाम्रो यो भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्ने राम्रै भन्ने राम्रै भन्ने आज भाग्य दाईसँग घुम्दाखेरि ठिक छ कि छैन म दाई हो कि भाइ हो तपाईँको दाई दाई हो मान्छे त म पनि बुढो भइसक्यो अग्लो हुनुहुन्छ नि तपाईँ हो थाहा पाइसक्यो तपाईँको र मेरो जिउ चाहिँ एउटै हो तर ऊ चाहिँ अग्लो चाहिँ छ क्या हो म चाहिँ हो जस्तो तपाईँ माथि अग्लो हुनुहुन्छ तपाईँ भन्दा म अल्को हो ए ल ठिक छ अब राजन हामीसँग कहाँ कहाँ घुम्न जाने कुरो छ होइन रमाइलो चाहिँ रमाइलो भएको छ नि रमाइलै छ मलाई खोइ केही भएको छैन हो बोरिङ भएको छैन हेर्नु त कस्तो उडाउने घरे लडाउने उन्डरी जस्तो आउँदो रहेछ त उन्डरी होइन एकखेप हाम्रो चत्रामा स्कुलको दुईटा रुखै लडाइरहेको पोहोरपर करम र सखुवा पो हो करम र सखुवा होइन दाजुन यहाँ के रोपेको थियो होला यहाँ पर यो सबै ऊ त्यो अरे धान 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 है खेतबारीमा भन्छ धान खेतबारीमा काम गरेको छ कि छैन राजनले मेरो हजुरआमालाई चाहिँ मैले बारी खन्नु चाहिँ सघाएकै सानोमा त्यसले गरेर त मेरो यो ग्यास्ट्रिक बढेको ए त्यस्तो हो त्यसले गरेर नै मेरो ग्यास्ट्रिक हामी एकैछिन घुमेर फेरि बजारतिर जानेछौँ राजनका रोजाइका के किन्न चाहन्छ त्यो हामी किनेर फेरि हामी मानव सेवा आश्रम फर्किनेछौँ है त